आज असार 15 दही चिउरा खाने दिन। के यहाँहरूलाई थाहा छ दहीको फाइदाको बारेमा? दहीले हाम्रो स्वास्थ्यलाई एकदमै राम्रो गर्छ। यसको धेरै फाइदाहरू छन्। पहिलो नम्बरमा भन्नुपर्दा दहीमा प्रोबायोटिक्स हुन्छ। प्रोबायोटिक्सले हाम्रो खाना पचाउने कामको लागि एकदम मद्दत गर्दछ। दहीमा प्रोटिनको मात्रा पनि धेरै हुन्छ, जसले गर्दा हाम्रो मांसपेशी अनि शरीरको मर्मतमा धेरै सहयोग गर्दछ। त्यसै गरी दहीमा क्याल्सियम र फोस्फरसको मात्रा नि धेरै हुने भएकोले यसले हाम्रो हड्डी र दाँत बलियो बनाउन पनि धेरै मद्दत गर्दछ। त्यसैले दही हामीले नियमित रूपमा सेवन गर्यौं भने यसले रोगसँग लड्ने क्षमता बढाउन पनि सहयोग गर्दछ। त्यसैले असार 15 मा दही चिउरा खाएर हाम्रो परम्परा पनि निभाऊ र स्वास्थ्य पनि जोगाऊ। एउटा कुरा चाहिँ हजुरहरूले के याद गर्नु भने यदि यहाँलाई दुधबाट एलर्जी छ भने अथवा ल्याक्टोज इन्टलरेन्स छ भने दही सेवन गर्नु अगाडि स्वास्थ्य कर्मीसँग चाहिँ सल्लाह लिनु होला। दही चिउरा खाऊ, स्वस्थ रहौं। असार 15 को यहाँहरू सबैलाई शुभकामना।